सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा किशोर नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 109 श्रृङ्खलाको शीर्षक रहेको छ शत्रुसँग सदैव सावधान। शत्रुसँग सधैँ सावधान रहिरहनुपर्छ, यो हाम्रो परम्परागत मान्यता हुँदै हो। त्यसमा अझ वर्तमानको सन्दर्भमा हेर्ने हो भने मान्छेहरू अत्यन्त स्वार्थी हुँदै गएका छन्। त्यस कारणले गर्दा मित्रसँग पनि सधैँ सावधान रहनुपर्छ। मित्रले जति धोका अरू कसैले दिँदैन, शत्रुसँग त हामी सचेत भइरहन्छौँ, तर मित्रले हामीलाई सहयोग नै गर्ला भन्ने लाग्छ। तर आफ्नो स्वार्थ सिद्ध हुन सकेन भने मित्रबाट शत्रुबाट हुने धोकाभन्दा बढ्दा धोका पाइन सकिन्छ। र त्यसमा मित्र र शत्रुदेखि अतिरिक्त अर्को पनि एउटा पक्ष हुन्छ, जसलाई उदासीन भनेर ऋषि मुनिहरूले भनेका थिए। र त्यही पक्षलाई अहिले न्युट्रल वा तटस्थ व्यक्तिको रूपमा पनि लिन सकिन्छ। यो विशेष गरेर चुनावका सन्दर्भमा त्यस्तै न्युट्रल व्यक्तिहरूले तटस्थ व्यक्तिहरूले नेताहरूलाई जिताउने गर्छन्। तिनीहरूको मत नै सबैभन्दा बढ्दा प्रभावकारी रहन्छ। र यी तिनवटा पक्षहरू मध्येमा महाभारतको यो निबन्धमा शत्रुसँग कसरी सावधान रहनुपर्छ सधैँ भन्ने बारेमा जे जस्ता दृष्टान्तहरू यहाँ प्रस्तुत गरिएका छन्, त्यसले हाम्रो जीवनको लागि, हाम्रो व्यवहारको लागि केही न केही प्रेरणा दिनेछ भन्ने अपेक्षासहित मैले यो निबन्ध संयोजन गर्ने प्रयत्न गरेको हुँ। शत्रुसँग सदैव सावधान। युधिष्ठिरको जिज्ञासामा भीष्मले राजा ब्रह्मदत्त र पूजनी पक्षीको संवाद सुनाएर शत्रुसँग सदैव सावधान रहनुपर्ने शिक्षा दिएका छन्। कापिल्य नगरमा ब्रह्मदत्त नामक एकजना राजाले राज्य गर्थे र उनकै सामिप्यमा पूजनी नाम गरेकी एउटी पक्षी बस्दथे। पक्षी भएर पनि पूजनी सर्वज्ञ र सबै तत्त्वलाई उसले जान्दथे। उसले एक दिन एउटा बच्चालाई जन्माई भने राजा ब्रह्मदत्तकी रानीले पनि एउटा बालक जन्माइन्। दुवै बच्चामा बाल प्रेम थियो। पूजनीले उनीहरूका लागि टाढा टाढाबाट छुट्टा छुट्टी फलहरू बोजेर ल्याउँथे। दुवै बच्चाहरू एकसाथ खेल्दै गर्दा एक दिन राजपुत्रले पूजनीको बच्चालाई मारिदियो। पूजनीले त्यो थाहा पाएर क्षेत्रीहरूमा सङ्गत गर्ने भावना हुँदैन, न उनीहरूमा प्रेम हुन्छ, न त सौहार्द नै हुन्छ। यिनीहरू कुनै कारण वा स्वार्थले नै अर्कालाई सान्त्वना दिन्छन्, तर जब यिनको काम पुरा हुन्छ तब यिनले आफूसँग आश्रित भएका व्यक्तिहरूलाई त्यागिदिन्छन् भन्दै पूजनी पक्षी बिलाप गर्न थाले। यसरी क्षेत्रीय सङ्गतम नास्ति, क्षेत्रीहरूसँग सङ्गत गर सङ्गत हुँदैन, राम्रो छैन यो व्यवहार गर्नु, सङ्गत गर्नु उपयुक्त हुँदैन। नवृत्तिर नवृत्तिर नच सौहृदम, यिनीहरूसँग प्रेम पनि हुँदैन र सौहार्दपना पनि हुँदैन। कारणात् शान्तोयन्ते ते, भनेको कुनै कारणले गर्दा यिनीहरूले सान्त्वना मात्रै दिन्छन्। कृतार्थ सन्त्यजन्ति च, भनेको यदि कृतज्ञ व्यक्तिहरूलाई यिनीहरूले त्याग्दै जान्छन्। जो आफूसँग आश्रित भएका हुन्छन् तिनीहरूलाई त्यागिदिन्छन् र स्वार्थी बनाउँछ भन्ने बारेमा पूजनी पक्षले आफ्नो बच्चा मरिसकेपछि उसले यो धारणा व्यक्त गरेकी हो। पूजनी पक्षले आफ्नो बच्चा मारिएको बदलामा राजकुमारका दुवै आँखा फुटाइदिए र कुकर्मको फल यस्तै हुन्छ भन्ने कुरा बताए। राजाले पनि आफ्ना पुत्रले कुकर्मको फल भोग्नु परेको ठानेर आफ्नो क्रोधलाई शान्त गरी दुवैको अपराध बराबर भएकाले कतै नगई यहीँ रहन पूजनीलाई आग्रह गर्दा, पूजनीले एकपटक कसैको अपराध गरेर सोही ठाउँमा आश्रय लिएर रहनु उपयुक्त हुँदैन र त्यहाँबाट भाग्नु नै श्रेयस्कर हुन्छ भन्ने कुरा बताए। विश्वासपात्र भएका नभएकासँग मात्र होइन, विश्वासको पात्रमाथि पनि अधिक विश्वास गर्नु हुँदैन र आत्मा हेक सुख दुःखस्य भोग्दा, अर्थात् आत्माले सुख दुःखको भोग गर्दछ भन्ने कुरा
उदनीले व्यक्त गर्दछ। उसका दृष्टिमा जब एक आपसमा वैरभाव हुन्छ, शत्रुता हुन्छ, तब सन्धि गर्न उपयुक्त हुँदैन। जहाँ पहिला सम्मान प्राप्त भएको थियो र पछि अपमान हुन लाग्छ भने प्रत्येक शक्तिशाली व्यक्तिले पुनः सम्मान प्राप्त गरे तापनि त्यस स्थानलाई, त्यो ठाउँलाई परित्याग गर्नुपर्दछ। पूर्वम सम्मानना यत्र पश्चात चैव विमानना जया तत् सत्ववान स्थानम शत्रु सम्मानितो भिषन। शत्रुद्वारा सम्मानित भए तापनि यदि पहिला सम्मान प्राप्त गरेर पछि अपमानित हुँदै रहनुपर्छ भने त्यस्तो ठाउँमालाई छाड्नुपर्छ। यदि शत्रुले साह्रै राम्रो बाह्य रूपमा सम्मान गरेको देखिए तापनि, कुनै व्यक्तिले गरेको अपराधका बदलामा आफूले पनि केही गर्दा त्यसलाई अपराध नमानिने भएकाले पुज्नेलाई निश्चिन्त रूपमा यहीँ रहन ब्रह्मदत्तले अनुरोध गर्छन्। जसको अपकार गरिन्छ र जसले अपकार गर्छ ती दुवैमा पुनः मेल हुन सक्दैन, र जसले अपराध गर्छ अनि जसमा अपराध गरिन्छ ती दुवैमा दुवैका हृदयमा त्यही कुरा खड्किरहने भएकाले पुज्नेले आफू अन्तै जाने निश्चयमा पुग्दछ र यो कुरा बताउँछ। उसका दृष्टिमा वैरभाव पाँच कारणले हुने गर्दछ, अर्थात् शत्रुता, एक आपसमा कलह, झगडा पाँच कारणले हुन सक्छ भन्ने कुरा पुजनी नामकी पक्षले यहाँ बताउँदैछ। स्त्रीका लागि झगडा हुने गर्छ, स्त्रीका लागि घर जग्गाका लागि झगडा हुने गर्छ। दोस्रो, तेस्रो, कठोर बोलीले गर्दा कटु वचन बोलियो भने पनि वैरभाव हुन्छ। अनि चौथो छ, जातिगत द्वेषका कारण पनि हुन्छ, साम्प्रदायिक रूपमा जातिगत रूपमा पनि द्वेष भयो भने त्यसले पनि वैरभाव निम्त्याउँछ। अनि पाँचौँ कारण छ, कुनै समयमा गरिएको अपराधका कारण पनि, अर्थात् कुनै समयमा अपराध गरिएको थियो पछि मित्रता प्राप्त भयो त्यस्तो अवस्थामा पनि वैरभाव हुन सक्छ। यी पाँचवटा कारण चाहिँ वैरभावका रहेका छन्। भनिएको पनि छ, वैरम पञ्च समुत्थानम तच्च बुद्ध्यन्ति पण्डिता स्त्रीकृतम वास्तुजम वाग्जम। स्त्रीकृतम एक, वास्तुजम जग्गा सम्बन्धी, वाग्जम भनेको चाहिँ वाणी सम्बन्धी, वाणीद्वारा प्राप्त भएको, ससापत्नापराधजम भनेको अब कुनै समयमा गरिएको शत्रुताको जुन अपराध हो त्यो अपराधद्वारा। वैरभाव उत्पन्न भएका मित्रसँग पनि विश्वास गर्न हुँदैन, किनभने जसरी काठको भित्र आगो लुकेको हुन्छ त्यसरी नै त्यस्ता मित्रको हृदयमा पनि वैरभाव लुकेको हुन्छ। जसरी बडबानल समुद्र कुनै किसिमले पनि शान्त हुँदैन त्यसरी नै क्रोधाग्नि पनि न धनले शान्त हुन्छ, न कठोरता देखाउनले शान्त हुन्छ, न मिठो वचन बोल्नद्वारा सम्झाइ बुझाइ गर्नाले क्रोध वा वैरभाव शान्त हुन्छ, न शास्त्र ज्ञानद्वारा नै शान्त हुन्छ। प्रज्वलित भएको वैरभावको आगो एउटा पक्षलाई नडराइकन, नजलाइकन निभ्दैन, र अपराधजनित कर्म पनि एक पक्षको सम्भार नगरिकन शान्त हुँदैन। यसभन्दा अघिसम्म मैले तपाईँको अपकार गरेकी थिइनँ र तपाईँले पनि मेरो कुनै अपकार गर्नुभएको थिएन, जसका कारण हामी सँगसँगै थियौँ परन्तु दुवै अपकारको भागी भएकाले हाम्रा बिचमा विश्वासको सङ्कट उत्पन्न भएको भन्ने कुरा पुजनीले व्यक्त गर्दछ। पुजनीका कुरा सुनेर ब्रह्मदत्तले काल नै समस्त कर्मको निमित्त भएकाले कसैले कसैको अपराध नगर्ने बताउँदै अब तिम्रो कुनै किसिमले हिंसा गर्ने छैन, तिमी यहाँ आफ्नो इच्छाअनुसार स्नेहपूर्वक निवास गर, तिमीले जे गरेकी थियौ त्यसलाई मैले क्षमा दिएँ र मैले जे गरेको थिएँ त्यसलाई तिमीले पनि क्षमा देऊ भनेर राजाले पुजनी पक्षसँग अनुरोध गरे। राजाको कुरा सुनेर पुजनीले काल नै सबै कर्मको कारण हो भने कसैको कसैका साथ वैरभाव नहुनुपर्ने, देवता र दानवको समय युद्ध नहुनुपर्ने, चिकित्सकहरूले औषधि नै नगर्नुपर्ने भन्दै बदला स्वरूप तपाईँले मलाई मार्नुहुन्छ, किनकि बदला लिने भावना सयौँ वर्षसम्म पनि अस्ताउन सक्दैन भन्ने कुरा
दृढ़ता व्यक्त गर्छ। उसका विचार में विश्वासश्च सुखोदय, अर्थात विश्वास ले गर्दा असुखोदय भनेको दुख को उदय हुन्छ। अर्का को अपकार गरेर पनि उसमाथि विश्वास गर्ने व्यक्तिले निश्चय नै दुख भोग्नु पर्छ। अविश्वास गर्ने हो भने संसार का कुनै पनि अभिष्ट पदार्थलाई प्राप्त गर्न सकिन्न। यदि अविश्वास गर्दै गइयो भने संसार का कुनै पनि अभिष्ट जो चाहना गरिएका पदार्थहरू हुन्छन् त्यसलाई प्राप्त गर्न सकिन्न। कहीं न कहीं कुनै न कुनै विश्वास गर्नुपर्छ र मनमा एउटा भय भइरह्यो भने त्यस्ता व्यक्तिको जीवन छिटै माटोमा मिल्ने छ भनेर ब्रह्मदत्तले पुदिनीलाई विश्वस्त रहन आग्रह गर्दछ। दुवै खुट्टामा घाउ लागेको व्यक्ति जतिसुकै बचेर हिँड्न खोजे पनि ती खुट्टामा पुनः घाउ लागिरहन्छ भन्दै पुदिनीले ब्रह्मदत्तसँग विश्वस्त साथ रहन नसक्ने कुरा व्यक्त गर्दछ। उसका दृष्टिमा भाग्य र पुरुषार्थ दुवै एकअर्काका सहयोगी हुन्, तापनि उदार विचार भएका व्यक्तिले सदैव शुभ कर्म गरिरहन्छन् र नपुंसकहरू भाग्यको भरोसामा बाँच्ने गर्दछन्। कठोर वा कोमल जस्तो भए पनि आफ्नो हित हुने कर्महरू गरिरहनु पर्छ। कर्म छाडेर बस्ने व्यक्ति निर्धन भएर सदैव अनर्थको शिकार हुन्छ। विद्या, सुरता, दक्षता, बल र धैर्य यी पाँच मान्छेका स्वाभाविक मित्र हुन् र विद्वान व्यक्तिले यिनकै आधारमा यस संसारमा सारा कर्म गर्दछ। त्यसै गरी घर, तामा आदि धातु, खेत, श्रीमती र स्वरीजन यी पाँच मान्छेका उपमित्र वा नजिकका मित्र मानिन्छन् र यिनलाई मान्छेले सर्वत्र प्राप्त गर्न सक्छ। विद्या शौर्यम च दाक्ष्यम च बलम धैर्यम च पञ्चमम मित्राणि सहजान्याहुर वर्तयन्तीह वत्तैर्बुधा निवेशनम च गोप्यम च क्षेत्रम भार्या सुहृज्जन यतान्युपहितान्याहु सर्वत्र लभतीपमान। सबै ठाउँमा यो मान्छेले प्राप्त गर्दछ। विद्वान व्यक्ति सर्वत्र आनन्दमा रहन्छ र सर्वत्र उसको शोभा हुन्छ। उसलाई कसैले भय दिन सक्दैन र कसैले डराउन दिए पनि विद्वान व्यक्ति डराउँदैन। बुद्धिमान व्यक्तिका साथमा थोरै धन भए पनि त्यो सदैव बढेरै रहन्छ र दक्षतापूर्वक काम गर्दै हो संयमद्वारा संसारमा प्रतिष्ठित हुन्छ। बुद्धि विपरीत हुनाले धेरैजसो मान्छेहरू घर, खेत, मित्र, आफ्नो देश आदिको चिन्ताले ग्रस्त भएर सधैँ दुःखी हुन्छन्। यदि आफ्नो जन्मस्थान पनि रोग र दुर्भिक्षले पीडित छ भने आत्मरक्षाका लागि त्यहाँबाट हट्नुपर्छ वा अन्यत्र निवासका लागि जानुपर्छ। यदि त्यहाँ रहनै पर्ने भयो भने पनि सदैव सम्मानित भएर रहनुपर्छ भन्दै पुजनले आफ्नो वासस्थान छाड्ने प्रतिबद्धता ब्रह्मदत्त राजा समक्ष व्यक्त गर्दछ। कुभार्याम च कुपुत्रम छ कुरा जानम कुसौ हृदम कुसम्बन्धम कुदेशम छ दुरतः परिवर्जय। अर्थात् दुष्ट श्रीमती, दुष्ट छोरो पुत्र भनेको छोरालाई मात्रै, छोरीलाई त्याग्ने भनेको छैन, दुष्ट छोरो अनि कुटिल राजा कुराजा अनि दुष्ट मित्र अनि दूषित सम्बन्ध र दुष्ट देशलाई टाढैबाट त्याग्नुपर्छ। किनभने कुपुत्रमा विश्वास रहन सक्दैन, दुष्ट श्रीमतीमा प्रेम हुन सक्दैन, कुटिल राजाको राज्यमा शान्ति कहिल्यै प्राप्त हुन सक्दैन अनि दुष्ट देशमा जीवन निर्वाह पनि हुन सक्दैन। कुमित्रको स्नेह कहिल्यै पनि स्थिर हुँदैन र दूषित सम्बन्ध भएका ठाउँमा स्वार्थमा अन्तर आउँदा अपमानित हुनुपर्छ। त्यसैले त्यही मित्र, त्यही पत्नी राम्री हो जसले प्रिय वचन बोल्दछ अनि त्यही पुत्र असल हो जसद्वारा सुख प्राप्त हुन्छ अनि त्यही मित्र श्रेष्ठ हो जसमा विश्वास गर्न सकिन्छ र त्यही देश उत्तम हो जहाँ जीविका, व्यवसाय, जागिर आदि चल्न सक्छ। साभार्या या प्रियं ब्रूते सपुत्रो यत्र निर्वृत्ति तन्मित्रम यत्र विश्वास स्वदेश हो यत्र जीव्यते। त्यो देश वास्तविक रूपमा देश हो, स्वदेश हो जहाँ चाहिँ जीविका वा पेसा आर्जन गरेर बस्न सकिन्छ।
इस प्रकार ब्रह्मदत्त राजाले जतिसुकै प्रतिबद्धता पूर्वक अनुरोध गरे पनि कुनै न कुनै बेला अपकारको बदला लिने सम्भावित भएले गर्दा पूजनी पक्षले आफ्नो वासस्थान छाड्ने त्याग्ने निर्णय गर्दछ। पूजनीले दिएको नैतिक शिक्षाबाट ब्रह्मदत्त राजामा पनि विवेकको उदय भयो र उनले आफ्नो राज्य सञ्चालनका क्रममा शत्रुसँग सदैव सावधान रहनुपर्ने भइरहनुपर्ने रहेछ भन्ने व्यावहारिक शिक्षा प्राप्त गरे। हामीले पनि आफ्ना हरेक शत्रुसँग सावधान रहेर पाइला चाल्न सकिरह्यौँ भने हामीहरू शत्रुबाट प्रताडित हुने छैनौँ र शत्रुपक्षबाट हामीले कहिल्यै पनि दुःख प्राप्त गर्ने छैनौँ। यो महाभारतको 12 शान्ति पर्वसँग सम्बद्ध 109 निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रिया केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।